धुर्मुस र माग्नेको चाहिँ बोलचाल हुन्छ, एउटा डाँडा चढिसक्यो त्यसपछि फेरि अर्को अग्लो खाना नि पकाएको हुन्न केही हुन्न, म अर्कै काममा गएको हुन्छु, तालचा लगाएर हुन्छ, एकदम ठुल्ठुलो सरप्राइज त्यस्तो खालको नि हुन्छ। एकछिन म मोबाइल साइलेन्ट गर्दैछु यहाँ। त्यसलाई डान्सिङ सङ भनिन्छ अङ्ग्रेजीमा चाहिँ, नाच्ने आयो भने पक्कै पनि नेपालीमै न्युज आउँदा नि एकअर्काले सेयर गरिन्थ्यो यस्तो आएछ। रुनु पर्दैन, हाँस्ने काम त भइहाल्छ, तर एउटा मानव कति धेरै टुक्रा अझ धेरै भइदियो कति राम्रो देखिन्थ्यो होला। बुट्टा भने राति मात्रै सभा 12 बजे मैले कोटेसन, हजुर नमस्कार धन्यवाद, त्यही भाइ यसको गीत हेर्नुभयो होइन, निकै उचिङ पनि आइरहेको छ, हजुर कस्तो लाग्यो हजुर? एकछिनै म मोबाइल साइलेन्ट गर्दैछु यहाँ। राम्रो छ, त्यसलाई डान्सिङ सङ भनिन्छ अङ्ग्रेजीमा चाहिँ, नाच्ने खालको गीत रहेछ नेपालीमा भन्दाखेरि, अनि धेरैजना कलाकारहरूलाई पनि समेटिएको रहेछ, राम्रो छ। यसले पक्कै पनि नेपाली सङ्गीतमा चाहिँ एउटा थप एक सिँढी चाहिँ यसले माथि लानेछ। म्यामलाई कस्तो लाग्यो गीत? मलाई नि एकदमै, अब जुन पहिला जस्तो हिन्दी फिल्महरूमा नाच्ने चलन थियो अब त्यो बिस्तारै चाहिँ हराएर नेपाली यस्ता राम्रा नेपाली गीतहरू आयो भने पक्कै पनि नेपालीमै नाचिन्छ, हाम्रो आफ्नो मौलिकता आफ्नो गीत सङ्गीतलाई पक्कै माथि उठ्छ जस्तो लाग्यो। ध्रुव सुन्तली म्यामले जुन एकदमै सङ्घर्ष गरिराख्नु भएको छ होइन, सो यसमा चाहिँ हजुर के भन्नुहुन्छ? यति धेरै मेहनत गरिराख्नु भएको छ, यता फिल्म बनाइराख्नु भएको छ, उता अर्कोतिर देशलाई बनाउने कोसिस गर्नुहुन्छ, के भन्नुहुन्छ? मलाई सोध्नु भयो होइन, एकदम राम्रो छ यो कुरा, मैले अघि पनि भने विशेष गरी धुर्मो सुन्तली दुवै एकदम प्रतिभावान कलाकार हुनुहुन्थ्यो हुनुहुन्छ, र सीतारामजी आफैमा बहुप्रतिभाशाली कलाकार, र उहाँ हामी भेट्दाखेरि कति मिडियाहरूमा आउँथ्यो के अरे धुर्मुस र माग्नेको चाहिँ बोलचाल हुँदैन, अब झगडा भयो के भनेर आइरहेको हुन्थ्यो, तर वास्तवमा चाहिँ हामी भेटेर कुराकानीहरू भइराखेका हुन्थ्यो, अनि मैले उहाँलाई व्यक्तिगत रूपमा भन्थेँ तपाईँ न्युज आउँदा नि एकअर्काले सेयर गरिन्थ्यो यस्तो आएछ यस्तो आएछ भनेर हामी सँगै बसेर हेर्थ्यौँ, अनि मैले सीतारामजीलाई भन्थेँ तपाईँसँग यति धेरै प्रतिभा छ, जुन चाहिँ प्रतिभा लुकाएर तपाईँ समाजसेवामा हिँड्नु भएको छ, तपाईँले कलाकारिता नछोड्नु होला भनेर भन्दाखेरि अब कुनै समय आउला म आउँछु भन्नुहुन्थ्यो, यो आउनुभयो जुन यो फिल्म सफल होस् भन्ने पनि लाग्छ मलाई, र यो गीत पनि राम्रो पनि छ, लक्षणता पनि राम्रो छ, राम्रो होस् धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। मेरो पनि त्यही नै हो, मेरो मैले भन्ने जम्मै भनिदिनु भयो होइन, राम्रो होस् त्यही नै हो शुभकामना छ। थोरै कुराकानी गरिहाल्यौँ होइन, उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना भन्न चाहन्छौँ, र आशा गरौँ जसरी अघि हलमा बसेर एकदमै हुटिङ सिटी ताली कति धेरै बजेको थियो, र त्यसै नै मुभी पनि त्यस्तै होस् हाम्रो यो शुभकामना छ हामी सबैजनाको। थोरै हजुरहरूको बारेमा पनि म कुरा गर्न चाहन्छु, निकै राम्रो मिलेको जोडी छ यो चाहिँ होइन, अब हजुर एकदमै धेरै हँसाउने मान्छे, घरमा कतिको हँसाउनुहुन्छ? एकदमै हँसाउनुहुन्छ, आँखाबाट आँसु भन्ने अब त्यो त आउनु त आइहाल्छ होइन, तर घरमा हँसाउने मान्छे भए पछि खासै रुनु पर्दैन भन्ने पनि सुनेका छौँ, यो कतिको सत्य छ? रुनु पर्दैन, हाँस्ने काम त भइहाल्छ, तर एउटा मानवता हो होइन, मानवमा जुन हो सबैमा त्यही त हो, पेसाले पो कलाकार, तर जुन अरूको जीवनमा जस्तो हुन्छ सबैलाई त्यही त हो, त्यस्ता सिचुएसनहरू नै आउँछ होइन रुनी, तर प्रायः चाहिँ हामी धेर चाहिँ हाँसे हाँस्छौँ नै हाँसिन्छ। के कुरामा खास हाँसिन्छ अझ एउटा कुरा सेयर गर्नुपर्दा, कुन खास कुरा चाहिँ के चाहिँ अझ धेरै हाँसो हुन्छ के होइन? कुनै कामहरू अब कुनै घरमै सानो एउटा सामान खस्यो भने त्यस्तैमा होइन त्यो रमाइलो गरिन्छ नि के भनिन्छ, अनि त्यस्तिकैमा हाँसो हुन्छ, कति राम्रो भएर कति धेरै टुक्रा अझ धेरै भइदियो कति राम्रो देखिन्थ्यो होला बुट्टा बन्यो नि भनेर जस्तो त्यतिकै हाँसो उठिराख्छ त्यस्तै। उहाँले सिरियस कुरा गर्दाखेरि पनि कमेडी पनि गर्नुहुन्छ? त्यस्तो त हुँदैन, त्यो कुन सिचुएसनमा अब घरमा जुन वातावरण छ त्यही अनुसार गरिन्छ। हजुरले चाहिँ अब श्रीमतीलाई चाहिँ खुसी बनाउनको लागि त्यति धेरै मेहनत गर्नु पर्दैन होला जस्तो मलाई लाग्छ, किनकि हजुरले कमेडी गरेपछि ओठमा हाँसो सोझै आउँछ होला जस्तो लाग्यो होइन, मलाई चाहिँ के हुन्छ घरको माहौल थोरै भन्ने छ? वास्तवमा चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ हामी अहिले पनि सङ्घर्षमै छौँ, अरूले हेर्दाखेरि तपाईँले कति हँसाउनु भयो तपाईँ फिल्ममा पनि हँसाउनुहुन्छ यस्तो यस्तो भन्नुहुन्छ, तर वास्तवमा हामी चाहिँ रुट लेभलबाट आएको कारणले गर्दा हामी चाहिँ एकदमै सङ्घर्षमा छौँ, अहिले पनि हामी सङ्घर्षमा छौँ, जस्तो अब हिजो बेलुकाको कुरा गर्नुपर्दाखेरि पनि हिजो चाहिँ एक ठाउँमा मैले चाहिँ क्लास लिन्छु पढाउने काम गर्छु,
त्यो के पढाउने गर्छु भन्ने विषयमा चाहिँ अलिक पछि अब अलिकति एक दुई हप्ता पछि त्यो त्यसलाई हामी बाहिर मिडियामा ल्याउँछौँ अनि त्यस पछाडि म पनि बाहिर हुन्छु अनि छोरा कलेज छोरी स्कुल अनि श्रीमतीको चाहिँ सकी गोनीको सुटिङमा थिइन् अनि उनी चाहिँ अस्ति गएको त्यस पछाडि त्यो दिन बेलुका नआएर हिजो बेलुका राति मात्रै 12:15 मैले कोटेश्वरबाट पिकअप गर्नु परेको थियो होइन अनि राति घरमा पनि ल्याङफ्याङै हुन्छ प्रायः किनभने अब सबैजना व्यस्त भएपछि त ल्याङफ्याङ हुन्छ नि त अनि राति फेरि 12:15 पिकअप गर्नु जानु पऱ्यो अनि म 8 बजे सुत्ने बानी छ 8 बजे सुत्ने कि नसुत्ने अनि गाडी उता पाँच खालबाट उहाँहरू आउने गाडी सुटिङबाट चाहिँ अनि म राति हिजो अलिकति टाउको पनि आज दुखिरहेको छ राति 12:15 तै पनि गएँ म लिन सुतेर फेरि उठेर 1 बजेपछि थाहा पाएर फेरि उठेर गएर राति गएर लिएर आएँ त्यस्तो एकदमै त्यो सम्पन्न परिवार हामी होइनौँ हामी अहिले पनि सङ्घर्षमै छौँ धेरैजना कलाकारहरू भन्नुहुन्छ हामी सङ्घर्ष गरिरहेकै छौँ भनेर सायद जतिसुकै चर्चित किन नहुनुहोस् उहाँले भन्ने कुरा एउटा हो हामी सङ्घर्ष गरिरहेका छौँ मेहनत गरिरहेका छौँ त्यो मेहनत भन्ने कुरा सायद सकिँदैन त्यही भएर उहाँले सब आफू सफल भए पनि मेहनत गरेको जस्तै महसुस गर्नुहुन्छ होला के भन्नुहुन्छ हजुर यसमा अब यस्तो हुन्छ यो जीवन रहेसम्म चाहिँ नि मेहनत गरिरहनु पर्ने हुन्छ सङ्घर्ष गरिरहनु नै पर्छ हुन्छ अब जस्तै एउटा डाँडा चढिसक्यो त्यसपछि फेरि अर्को अग्लो डाँडा देखिन्छ त्यो डाँडा पनि चढौँ भन्ने लाग्छ फेरि अलि अग्लो चुचुरा देखिन्छ यो चाहिँ सबैको जीवनमा चल्ने कुरा नै हो अब हामी मलाई पुग्यो म अब यति भएपछि पुग्यो भन्ने ठाने भने फेरि गाह्रो छ जिन्दगीमा समयअनुसार मेहनत गर्नै पर्ने हुन्छ नयाँ जेनेरेसन आउँछ नयाँ नयाँ कुराहरू गर्नुपर्ने हुन्छ त्यसको लागि फेरि मेहनत गर्नै पर्छ मेहनत सधैँ गर्नुपर्छ बाँचुन्जेलै गर्नुपर्छ जस्तो लाग्छ मलाई यो जोडी देखिरहेको बेलामा चाहिँ मलाई अब अलिकति थोरै केही रमाइलो कुरा गर्न मन लाग्यो होइन सरले चाहिँ हजुरलाई एकदमै सरप्राइज कहिले गर्नु भएको छ हुन्छ बर्थडेहरूमा त्यस्तोमा के चाहिँ अझैसम्म याद विशेष गरी सबैभन्दा बढी सरप्राइज चाहिँ जस्तो यिनी कुनै काममा गएर आउँदाखेरि चाहिँ म खाना बनाइराख्छु अनि तिमी चाहिँ 10 बजेतिर आइपुग्नु भन्दाखेरि चाहिँ घरमा आउँदाखेरि चाहिँ खाना नि पकाएको हुन्न केही हुन्न म अर्कै काममा गएको हुन्छु तालचा लगाएर हुन्छ एकदम ठुल्ठुलो सरप्राइज त्यस्तो खालको नि हुन्छ कतिको सत्य हो र के लाग्छ त्यति बेला चाहिँ केही लाग्दैन कुनै बाध्यता त्यतिकै त पक्कै गर्नुहुन्न केही बाध्यता भएर जानुपर्ने कन्डिसन भएर जानुभएको हुन्छ त्यस्तो सधैँ त हुँदैन कहिलेकाहीँ त्यस्तो पनि हुन्छ त्यस्तो केही पनि लाग्दैन केही समस्या पऱ्यो होला भन्ने कुरा हुन्छ जस्तो बर्थडेको कुरा गरिरहँदा धेरै भएको छैन अस्ति भर्खरै सञ्जोग वर्षाजीले पनि मजाले बर्थडे सेलिब्रेसन गर्नुभयो होइन उहाँको माया देख्दा वा यो पो माया भन्ने टाइपको पनि लाग्यो होला कतिलाई त्यस्तो भएको छ कि छ यस्तो आफआफ्नो उसमा भर पर्ने हो मलाई चाहिँ कस्तो लाग्छ भने माया कस्तो माया त मायाका प्रकारहरू पनि धेरै होला नि होइन तर दुःख पर्दा सहयोग गर्ने अप्ठ्यारोमा सहयोग गर्ने र एकअर्कालाई हेल्प गर्ने त्यही नै हो ठुलो माया उहाँले त त्यस्तो सरप्राइज गर्नु हुँदैछ हजुरले चाहिँ कस्तो सरप्राइज दिनुहुन्छ यिनले त धेरै नै सरप्राइजहरू दिन्छन् कहिलेकाहीँ जस्तो म मेरो जन्मदिन आउँदाखेरि थाहै नदिकन साइज नमिल्ने खालको ठुलो टी सर्ट किनिदिइसकेको हुन्छ अनि मिल्दैन नि जिउमा गाह्रो चाहिँ उहाँलाई प्यान्ट जुनै प्यान्ट किन्नु काट्नुपर्छ कि अब प्यान्टको चाहिँ माथि राख्ने भन्दा काटेर फाल्ने भाग बढी हुन्छ कि मेरो चाहिँ अनि टी सर्ट एक फिट डेढ फिट चाहिँ काट्नै पर्छ तलतिर अब सानो न कि बच्चाको साइज लिउने कुरा भएन अनि ठुलो मान्छेको साइज लिँदा त्यो नमिल्ने हुन्छ अनि कम्मर त बरु मिल्ने ल्याउन सकिन्छ कि त्यो प्यान्ट तल मलाई ठिक्क हुन्छ कहिले पनि आउँदैन सायद तपाईँको पनि समस्या त्यही होला अलि हाइट देखाइदिनु न उहाँको पनि मेरो त अलिअलि पाउँछ तर हजुरले किन नपाएको भन्ने हो त्यो एकदम यो अहिले संसारको खोजीको विषय भनेकै माग्ने बुढाले मिल्ने साइजको प्यान्ट किन पाइएन भन्ने नै छ गुनासो भन्दा पनि नाश नै हो त्यो सिङ्गे प्यान्टको पैसा तिरेर आधी फाल्नु पर्दा त डबल पैसा परिरहेछ नि मलाई अनि पसलमा गएर थोरै मजाक पनि चल्छ त्यस्तो हुन्छ आज भने थोरै एकअर्काका राम्रा र नराम्रा बानी हामी केलाउनेछौँ यहाँनिर होइन थोरै ढिलो भइसकेको छ हामीलाई थाहा छ तै पनि उहाँको चाहिँ एकदमै खास लाग्ने बानी जुन सत्ताको हजुरलाई याद हुन्छ उहाँको कस्तो बानी एकदमै राम्रो बानी हुन्छ नि
एकदमै त्यो ऊ हुनुहुन्छ के पङ्क्चुअल, हरेक कुरा त्यो टाइममा गर्नै पर्छ, जेसुकै कुनै पनि परिस्थितिमा त्यो समय छ भने त्यहाँ पुग्नै पर्छ, त्यो गर्नै पर्छ भनेपछि त्यो चाहिँ म चाहिँ बिस्तारा होला नि त जाँदैछौँ भनेर जस्तो हुन्छ, तर उहाँले चाहिँ त्यो पुग्नै पर्छ, त्यो चाहिँ एकदमै राम्रो लाग्छ टाइमिङ। ओके, कतिको सही हो यो सत्यता, कतिको छ यसमा हजुर पङ्क्चुअल हुनुहुन्छ भन्ने कुरा आयो? पङ्क्चुअल यिनले अलि अलिक अर्कै तरिकाले भनिन् होइन, अलिक बङ्ग्याएर भने खास चाहिँ मेरो चाहिँ दृढता भन्ने चाहिँ हुन्छ, कुनै कामलाई सफल गर्नु छ भने त्यो चाहिँ त्यो टाइममा वा त्यही तरिकाले वा त्यो गर्नै पर्छ भन्ने हुन्छ मेरो, मतलब सफल हुँदैन भन्ने एउटा मान्य। माया चाहिँ यस्तो छ हाम्रो चाहिँ अब त्यसरी अहिले पनि भन्नु सक्दैन, त्यसरी अगाडि आई लभ यु अहिलेसम्म भने पनि छैन, कहिलेकाहीँ अब एकदमै टाढा हुँदाखेरि एक डेढ महिना हुँदाखेरि फोनमा आई लभ यु भनियो होला, तर त्यसो अगाडि चाहिँ भेटेर ठ्याक्कै भनेकै छैन, त्यहाँमा झन् क्यामेराको अगाडि त भन्नै सक्छ। हामी व्यावहारिक खालका छौँ होइन, अनि त्यस पछाडि अब ज्ञानी भला पनि त्यसरी नभनौँ, तर खालि के भने आफ्नो कर्तव्य पुरा गर्नु नै त्यो आई लभ यु भने जस्तै भन्ने अथवा केही चिज देखाउने भन्ने नै हुने। एकदम तपाईँहरू सबैजना मिडिया कर्मीहरूलाई एकदमै धन्यवाद छ, हाम्रो मनका कुरा यसरी तपाईँ बोल्ने क्रममा केही गल्ती भयो होला, के ठट्टा गरियो होला, त्यसलाई अन्यथा नलिदिनु होला।